यो त काहीँ मेलामा हिँड्ने जस्तै छ त यता त बबाल फुलेको छ है। निकाल्नु परेको नि। मान्छे चाहिँ बबाले आएको हो क्या। ओ यतातिर त्यस्तै छ, यतातिर त्यस्तै। आम्म पुरै घाम ताप्नेहरू। अब एक हप्ता जतिमा यो फेरि एकदम यो झर्छ होला है सबै। यो एक हप्ता जानेमा आजको दिन त के गर्नु, पिसाब हेर्नलाई पनि आज त लाइन बस्नुपर्ने केटीहरू पुरै आए। पहिला भन्दा तर झरिसकेको रहेछ नि है। ल त यो आमा मान्छे त के हो त, यो मान्छे नै धेरै बढी क्या। नेपाली फुच्चे छ त यो के गरेको हल्ले। भाइ त यही हेर्नको लागि मान्छे यति लाइन यति उयो। आमामा यतादेखि मान्छे यता ए साकुरा हेर्नको लागि यति भिड। ओ के छ हौ खानेकुराहरू त ताकोयाकीको उयो आयो त होइन। अनि पानी के भन्छ नि त्यही हो खाने हो। कति खाने फेरि इन्डियन हो कि अरे यो। ल यो क्यास्टल मेला, यो चाहिँ क्यास्टलको मेला हो यो। आम्मामा नेपालमा यस्तो गऱ्यो भने मेलाको लागि मेला लाग्दा मात्रै यस्तो हुन्थ्यो। ओइ के गर्छ कति मान्छे हो आम्मामा आजभोलि त मान्छे नै मान्छे। जता गए पनि ठोकिने के हो, मान्छे नै मान्छे। ए ओसाका क्यास्टलभित्र छिर्ने गेट हो। ल है त गेटमा त आम्मामा मान्छे जाने त्यस्तै निक्लिने त्यस्तै छ।你可不可惜可嘛？那这你习惯了很喜欢。घाम ताप्ने मान्छेहरू छ नि त यहाँ, त्यही भएर चिकनहरू बनाइरहेको छ। कस्तो राम्रो घाम लागेर नि फेरि यस्तो मान्छे आएको होला है। नेपालमा यत्रो मान्छे जम्मा गर्नुको लागि कि त के अरे आन्दोलन हुनुपर्छ कि त उयो हुनुपर्छ होइन। यत्रो कहाँ मान्छे हुन्छ।